पैसाको कुरा चाहिँ आउँछ के बुझ्नु हैन किन मैले लकडाउन फिल गरे चीज हो अहिले जति पनि है पैसा हैन पैसा पछि नबुझौ भने पैसा इम्पोर्टेन्ट छ मन्दिरको कमिटी क्लबलाई त तपाईले बाई बाई नै भन्नु भएको जस्तो हो अथवा उहाँहरूले सम्झिनु भएन त्यो मेरो कारणले बन्द भयो जस्तो लाग्दैन किनकि त्यो ठूलो कम्पनी मेरो कारणले कसरी बन्द हुन्छ अकमक अकबरे अब पहाडको शुद्ध अकबरे खोर्सानीको स्वाद अब मन्दिरको कमेडी क्लब पनि सुरु हुने घोषणा भइसकेको छ यतापट्टि कमेडी क्लब आएको छ तपाईँ यता कमेडी क्लबमा आबद्ध हुनु भएको छ मन्दिरको कमेडी क्लबलाई त तपाईँले बाई बाई नै भन्नु भएको जस्तो हो अथवा उहाँहरूले सम्झिनु भएको छ बाई बाई त मैले कहिले पनि गरिनँ पहिला पनि म त्यो बन्द भएको कारण पनि मेरो कारणले भनेर जुन कुराहरू आएन त्यो मेरो कारणले बन्द भयो जस्तो लाग्दैन किनकि त्यत्रो ठुलो कम्पनी मेरो कारणले कसरी बन्द पहिलो प्रश्न त यो मैले अरू भ्याएन भने बेग्लै कुरा त्यो चल्नु पर्थ्यो जस्तो लाग्थ्यो र अर्को कुरा मैले पाएँ भए पहिले पनि भनिनँ त्यही हो अब मन्दिरको कमिटी क्लब नयाँ स्वरूपमा आउँदैछ भनेर घोषणा गरिएको छ त्यसमा तपाईँलाई त्यो चाहिँ मलाई थाहा भएन अहिलेसम्म खबर आएको छैन एकदमै त्यो खबर छैन त्यो मलाई थाहा पनि भएन आएको राम्रो हो यो कमिटी क्लबमा चाहिँ तपाईँ कुन स्वरूपमा प्रस्तुत गर्नुहुन्छ कुन स्वरूपमा भन्दा पनि अब चलिरहेको त्यही तपाईँले देखिहाल हो फुलन्तेको आमाकै क्यारेक्टर गर्न सक्ने मैले त्यही नै हो है त्यही गर्छ र पछिल्लो समय तपाईँ एउटा डान्सिङ रियालिटी सोको होस्टको रूपमा पनि प्रस्तुत भइरहनु भएको छ तर अपेक्षाकृत रूपमा चर्चा र सफलता नपाइरहनु भएको हो त्यो सोमा मलाई त्यो चाहिँ थाहा भएन मैले आफ्नो बेस्ट दिएर छु तिनीहरूले सबै आफ्नो तर्फबाट त्यहीँ राख्नु भएको छ होइन त्यो हिसाबले मलाई त्यो थाहा भएन ओके अब श्रेयाजी कतिको जाम श्रेयाजी अब अहिले सबैजना हुँदो रहेछ यो जेन्डर बाइस गर्न खोजेको होइन सबै पुरुषहरूको बिचमा एक मात्र नारी हुनुहुँदो रहेछ एक नारी सबै पुरुषहरूलाई कुन रूपमा भारी पर्नुहुन्छ तपाईँ जस्तो दर्शकले खोज्ने भनेको होइन अब कमेडी भनेको अब आफ्नो जुन छ नि अहिलेको सबै सान्दर्भिक नै खोज्ने हो त्यही त हो टाइम अनुसार इभल्भ हुँदै जानुपर्छ पहिला हामीले जुन खालको हेरिरहेको थियौँ अब अहिले हेर्ने हो भने चेन्जहरू पनि आएको छ त्यो भएर टाइमले चाहिँ कन्ट्रोल गर्छन् कि यो कुरालाई सबैजना चेन्ज हुन्छ भने हामी पनि हुनुपर्छ जस्तो लाग्छ जहाँ हाँस्नुहुन्छ त्यही नै होला दर्शकले कस्तो खालको रुचाउनुहुन्छ भन्ने कुरामा चाहिँ जस्तो श्रेयाले भनेको उमेशजीले भने जस्तै समय सँगसँगै परिमार्जित भइरहेको हुन्छ जुनसुकै विषय पनि जुनसुकै परिवेश पनि त्यो भएको हुनाले अब समय अनुसारको हामीले जस्तो दिन्छौँ त्यो नै दर्शकले मन पराउनुहुन्छ भनेर एक किसिमको साथ त म भन्न सक्दिनँ तर पनि हामी प्रयत्न गर्नेछौँ कि दर्शकलाई मनपर्ने खालकै हाँस्य व्यङ्ग्य दिनको लागि र यही नै खालको चाहिँ हाँस्य व्यङ्ग्य दर्शकले मनै पराउनुहुन्छ भनेर एकिन यहाँनिर डट पेन र कपी राखेर तपाईँले लेखेर दिन चाहिँ मैले असमर्थ रहने भएँ बाँकी सजनजीले भन्नुहुन्छ यही प्रश्न त होला नि होइन अब कस्तो खाले कमेडी मन पराउँछ भन्नुहुन्छ भने अब डिफ्रेन्ट टाइपको अडियन्स छ होइन नेपालको सन्दर्भमा हेऱ्यो भने नेपालमा धेरै कमर्सियल कमेडीहरू चाहिँ मन पराइन्छ होइन तर ह्याभिङ सेड द्याट देयर आर अ लट अफ कमेडियन्स जसले चाहिँ यङ क्राउडहरूलाई पनि अट्र्याक्ट गरिरहेको छ होइन सो अब त्यो एक्ज्याक्ट ए कमेडीलाई नै दर्शकले मन पराउँछ भन्ने छैन कि अब फर इन्स्टेन्स जो मान्छेले मलाई अब पहिल्यै चिन्नुहुन्छ मैले एउटा कमेडी सर्कलबाट चिन्नुभएको हो त्यो मान्छे मलाई कमेडी च्यानलमा पनि चिन्नुभएको सो उहाँले दुइटै फर्म मन पराउनु भएको हो होइन सो अहिले हामीले अघि सुमन दादाले भने जस्तो एक्ज्याक्ट यही नै मन पराउँछ भन्ने छैन अन्टिल एन्ड अनलेस पनि होइन सो सबै फर्महरू मन पराउनुहुन्छ होला सायद त्यही भएर जान्छु बाँकी पहिला चाहिँ गएकोबाट
अब मैले चाहिँ के भन्छु भने अब जस्तो भेराइटी मन पराउनु हुन्छ होला जस्तो हजुरले गरेको प्रश्न हामी सबैले उत्तर दिँदाखेरि यहाँसम्म आउँदा खल्ल भइसक्यो नि त त्यो एउटा कन्टेन्ट थियो होला क्या जस्तो एउटै कन्टेन्टको उत्तर दिँदै दिँदै आयौँ यहाँसम्म आइपुग्दा त्यो खल्लो भइसक्यो भनेपछि भेराइटी मन पराउनु हुन्छ त्यसमा चाहिँ दर्शक अब दर्शक पनि त भेराइटिज हुनुहुन्छ अनि आफ्नो आफ्नो तरिकाको मन पराउनुहुन्छ र यो कमेडी क्लब च्याम्पियनमा चाहिँ तपाईँहरूले के कुरालाई चाहिँ प्रायोरिटीमा राख्नु भएको छ दर्शकको इन्ट्रेस्टलाई कि तपाईँहरूको आफ्नो ट्यालेन्टलाई हामी चाहिँ ट्यालेन्ट आफ्नो प्रस्तुत गर्ने हो दर्शकसँग चाहिँ मतलब भएन भन्नेको छ कि के छ त्यो त अब त्यसरी हजुरले जसरी भन्नुभयो त्यसरी भन्न सकिँदैन होला एउटा कलाकारको लागि दर्शक त अब भगवानै हुन्छ होइन दर्शकको इन्ट्रेस्टलाई त हामीले ध्यानमा राख्नुपर्छ र मेन चाहिँ कमेडी च्याम्पियनमा म आइरहँदाखेरि मैले कमेडी च्याम्पियनमा भोटमा पैसा डुबाएर पनि मान्छे हँसाएको थिएँ यहाँबाट चाहिँ म पैसा पाउँदैछु अनि सिउरै हँसाउँछु जस्तो लागेको हो होइन त्यही भएर चाहिँ अब दर्शकको इन्ट्रेस्टलाई त हामीले जसरी पनि मध्यनजर गर्नैपर्छ ध्यानमा राख्नै पर्छ दर्शक छैन भने त हामी त छैनौँ नि त हामीलाई कसले हेरिदिन्छ र त्यो कुरा इन्टरनेसनल भ्लग गोडोपारी गएर आइयो यो सामानहरू पनि लिएर आयो अलिअलि त भन्छ र त्यस्तो उहाँलाई चाहिँ होइन है बेसी दिन सक्नु होइन तर यो क्वेसन तपाईँको मैले जोकमा भन्नुभयो है के हो के मतलब क्वेसन एक्ज्याक्ट के हो ए त्यो त्यो अलिकति सार्कास्टिकली भने हो त्यस्तो अब इन्डियाले नै इन्टरनेसनल माने हुन्छ हो इन्टरनेसनल गएर अब म होइन सो त्यो त त्यस्तो खास चाहिँ म जान्छु भनेर प्लान गरेर गएको होइन त्यो चाहिँ मेरो सो थियो बुटोलमा सो बुटोलबाट चाहिँ सुनौली बोर्डर यस्तै 3 किलोमिटर पर रहेछ सो त्यही टाइम मिलेको कारण चाहिँ गएर आएको त्यस्तो छैन प्लस त्यति बेला केटा दुबईमा पनि थिएँ सो मनमा अलिअलि दाखा पनि थियो होइन अब अलिकति छटपट भइरहेको थियो छटपट भइरहेको थियो केटा एकछिन लाग्यो भने नेपाल छोडो जस्तो लागेको थियो छोडेर आइयो त्यही हो मेरो खास मेरो हजुर होइन त्यो भ्यू त अब जसले जसलाई मन परायो त्यसलाई हेर्ने हो नि त किन युट्युबले सबैलाई बराबर पैसा दिने हो होइन मेरो खल्तीबाट काट्ने होइन सो मलाई खुसी लाग्छ म दादाको भ्यूजहरूमा हजुर मेरो तपाईँले सिजन 1 हेर्नुभएको छ भनेदेखि त मैले भन्नु पर्ने होला सो अब यो या त्यो अब तपाईँले जुन रियाक्सन भिडियो कुरा गर्नु भयो होइन त्यो चाहिँ मैले लकडाउनपछि गरेको सो अब त्यसैलाई नै बेस बनाएर होल मेरो स्ट्रक्चर त्यस्तो बनाउनु हुन्छ त्यो छुट्टै कुरा हो तर अब कमेडीको कुरामा अब म आफूले कति प्रयास गर्ने होइन सिजन 1 अब आई थिङ्क मेरो पोटेन्सियल अनुसार देखेकै छु सो त्यही हो क्लबमा पनि त्यही अनुसारकै गर्छु भन्ने मेरो आशा छ डलर कमाउने भ्युज कमाउने प्रति चाहिँ अलिक केन्द्रित भएको थियो यो कुराले गर्दा चाहिँ जुन उल्लेखनीय योगदान हुनुपर्ने छ नि हाँस्य व्यङ्ग्य क्षेत्रमा अलिक कम भएको हो उतापट्टिको महले यो चाहिँ डाइरेक्ट सदरजीलाई सोध्नु भएको पैसा कमाउनु कुरा कसरी गलत भयो त्यो मैले भन्दिनँ होइन किनकि बेसिकली सबै तपाईँले यही गर्नुभयो अहिले तपाईँले पनि गरेको सबैजनाले म्याक्सिमम काम गरेको भनेको पैसाकै लागि हो सेटिस्फ्याक्सन भनेको हाम्रो पत्रकारितामा गर्दाखेरि होला म आफ्नो काम त गरिरहेको छु म सोहरू गरिरहेको छु होइन आई थिङ्क युट्युबबाट पनि मैले अब कमेडी जर्नलाई भयो भने कमेडी एउटा टाइपको गरिरहेको छु सो कमेडी नै गरिरहेको छु नि त होइन सो आई थिङ्क अब तपाईँले भने जस्तो हरेक वर्ष रियालिटी सो नै गर्नुपर्छ भन्ने छैन होला सायद होइन मैले आफ्नो आएको सोहरू गरिरहेको छु मैले आफ्नै अब हुन्छ नि अब कुनै अब फ्रिलेन्सिङ कामहरू आएछ त्यो पनि गरिरहेको छु भएर तपाईँले मैले तपाईँको क्वेसन बुझ्न नसके हो कि अब कसैले होइन तर योगदान भन्नाले अब कस्तो टाइपको योगदान चाहिँ खोज्नुभयो तपाईँले कि अब मैले नै आफूले के सञ्चालन गर्नु पऱ्यो के भन्नुभयो हो मैले त्यो तपाईँको प्रश्न चाहिँ राम्रो बुझ्ने कि हेर्नुहोस् अब कमेडी च्याम्पियन सकिने बित्तिकै हामीसँग डन्डै सोध्यो यो मैले धेरै ठाउँ भनेको थिएँ होइन स्पेसली मसँग चाहिँ अब राम्रै मात्रामा सोध्यो कोभिड भयो कोभिड भएपछि के गर्नु सकेन होइन सो त्यही भएपछि मैले युट्युबमा लागेको हो सो युट्युबबाट पनि राम्रो इन्कम हुँदा चाहिँ मैले युट्युबलाई कन्टिन्यू दिएको हो होइन सो आई थिङ्क अब त्यो 2 वर्ष भनौँ न कति 1.5 वर्ष 1.5 वर्षमा त आई थिङ्क कसैले पनि कमेडीमा चाहिँ के गर्ला जस्तो चाहिँ थिएन नि त किनकि एटलिस्ट कोभिडमा त क्राउड चाहिन्छ नि त सो कोभिडमा चाहिँ क्राउड कसरी गर्नुहुने त्यो पनि एउटा कुरा थियो होइन सो अब योगदानको कुरा आउँदा अब यो पनि गरिरहेको छु होइन सो यसबाट केही योगदान होला आएर सजनजी जस्तो तपाईँले
पैसाको कुराहरू आयो नि म्याक्सिमम धेरै कमेडीमा त स्याटरको रूपमा न्युज जति पनि बन्छ सँगै अनलाइनको मान्छेहरूलाई धेरै स्याटर हामीलाई हुन्छ तपाईँ आफै पनि त्यो भ्लगहरू सँगै रियाक्सन भिडियोहरू बनाइरहनुहुन्छ अभियसली अब जुन टिआरपी छ त्यसैको म्याक्सिमम भिडियो तपाईँको देखेको जस्तो सिलुहरूको त्यही टाइपको दर्शकहरूले म पनि त्यो हुँदाखेरि त्यो कुराले चाहिँ के चाहिँ अलिकति म्यासेज अलिकति नकारात्मक गइरहेछ जस्तो लाग्दैन के गइरहेछ नकारात्मक मैले चाहिँ जुन किसिमले न्युजमा मात्रै अगाडि पनि तपाईँले हल्का मेन्सन गर्नुभयो नि होइन सभाहरू पनि पैसाकै लागि यताउता भन्नु पनि त्यसैमा तपाईँको कुरा भन्छ है सर जस्तो कि नेपालमा कम्पिटेटरहरूको के छ त आर्थिक कुरा तपाईँ त बुझ्नु भएको छैन होला होइन सुमन दादाले कसरी आफ्नो फाइनेन्सियल प्रब्लमहरू डिल गराउनु भएको छ मैले कसरी डिल गराउनु तपाईँले त बुझ्नु हुँदैन होला फर एक्जाम्पल जस्तो कि अब यो कम्पेयर गर्नै नमिल्ने चिज हो तर हलिउडमा तपाईँ जानुहुन्छ भनेदेखि त्यहाँ टप टप स्ट्यान्डर्ड कमिकहरूले के गर्छ भने एक डेढ वर्ष आफ्नो जुन सेट छ उनीहरूले मजाले गर्छ त्यसो नेटफ्लिक्स एचबीहरूलाई उनीहरूले 50-60 मिलियन बेचिन्छ सो द्याट उनीहरूले अझ 5-6 वर्ष त मजाले काम गर्न सकोस् होइन हाम्रो नेपालमा त्यो सिस्टम छैन नि त बुझ्नु होइन सो पैसाको कुरा चाहिँ आउँछ कि बुझ्नु होइन किनकि मैले लकडाउन फिल गरेको चिज हो अहिले जति पनि ए पैसा होइन पैसा पछि नबुझौँ भने पैसा इम्पोर्टेन्ट छ त्यो त हामी सबैलाई थाहा छ नि त होइन सो अब मैले पैसाको लागि मात्रै काम गरेको होइन मलाई पनि सेटिसफ्याक्सन छ होइन पैसाको लागि मात्रै गरेँ भने त जे पनि गरिदिन्थ्यो होला होइन सो मैले एउटा सिम्पल एउटा मोबाइलबाट सुरु गरेँ अब युट्युब च्यानल पनि होइन सो देयर इज नो स्टफ के भित्र अब यसरी तपाईँले पैसाको लागि मात्रै गरेको भन्दा चाहिँ अलिक नेगेटिभली पुग्यो त्यहाँ प्लस अनि युट्युबले दिने पैसा हो त्यो मैले पैसासँग उ गरेँ होइन होइन सो पैसाको लागि मात्रै गर्यो भन्ने मैले प्रश्न होइन कि जस्तो तपाईँहरूले चाहिँ प्रस्तुति दिने शैलीमा चाहिँ जुन पत्रकारहरूले चाहिँ पैसाको लागि मात्रै जुन किसिमले भिडियो बनाउँछ खिच्छ भनेर प्रस्तुतिहरू हुन्छ नि